नेपालको संसदीय निर्वाचनको इतिहासले 6 दशक पुरा गरेको छ। 2015 सालमा भएको संसदको पहिलो निर्वाचनपछि यो 64 वर्षको इतिहासमा आज संसदको 8औं निर्वाचन सम्पन्न भएको छ। तर यो 64 वर्षको बीचमा केवल 7वटा मात्रै निर्वाचन भए त, जबकि 5 वर्षमा संसदको निर्वाचन हुनुपर्ने। यति कम निर्वाचन किन? तर अर्को रोचक कुरा पनि के छ भने 7 पटक मात्रै निर्वाचन भएको भए पनि यही संसदीय व्यवस्थामा भने 26 पटक प्रधानमन्त्री परिवर्तन भए, जबकि एउटा प्रधानमन्त्रीले संसदको 5 वर्षको अवधिसम्म काम गर्न पाउँदा अहिलेसम्म त 6-7 वटा भन्दा बढी नहुनु पर्ने। यस्तो किन भयो? अझ अचम्मको कुरा त के भने 7 पटकसम्म संसदको निर्वाचन भए पनि अहिलेसम्म कुनै पनि संसदले पुरा 5 वर्षसम्म काम गर्न पाएको छैन। कुनै पनि प्रधानमन्त्रीले पुरै 5 वर्ष काम गर्न पाएको अनुभव छैन। आखिर किन पाएनन् त? आउनुहोस् यी सबै प्रश्नको जवाफ खोजौँ आजको यस भिडियोमा। विक्रम सम्वत 2015 साल फागुन 1 गते नेपालको तेस्रो संविधान अर्थात् नेपाल अधिराज्यको संविधान 2015 लागू गरियो। यो संविधान लागू भएपछि अब पहिलो पटक संसदको निर्वाचन गराउन राजा महेन्द्र र राजनीतिक दलहरूबीच सहमति कायम भयो। लागू भएको नयाँ संविधान अनुसार विक्रम सम्वत 2015 फागुन 7 गते नेपालमा संसदको पहिलो निर्वाचन सम्पन्न भयो। प्रजातन्त्र स्थापना भएपछि नेपालकै इतिहासमा पहिलो पटकको आम निर्वाचन 2015 फागुन 7 गते प्रारम्भ भई विभिन्न चरणमा 45 दिन लगाएर सोही वर्षको चैत्र 28 गते सम्पन्न गरिएको थियो। यसको नतिजा भने 2016 वैशाख 28 गते आएको थियो। यो निर्वाचनमा प्रतिनिधि सभाका लागि तय गरिएका 109 वटा सिटका लागि जम्मा 786 जना उम्मेदवारहरूले उम्मेदवारी दिएका थिए। देशको कुल जनसङ्ख्या 85,50,000 मध्ये आधाभन्दा पनि कम केवल 42,46,000 जना मतदान गर्नका लागि योग्य रहेका थिए। देशभर विभिन्न चरणमा सम्पन्न गरिएको यस निर्वाचनमा जम्मा 42% मतदान भएको थियो। अहिलेको निर्वाचनमा मतदान गर्न 18 वर्ष पुरा भएको हुनुपर्ने व्यवस्था भए पनि त्यस निर्वाचनमा मतदान गर्न पाउने नागरिकहरूको उमेर भने 21 वर्षीय हुनुपर्थ्यो। 109 मध्ये 74 सिट जितेर नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो राजनीतिक दल बनेको थियो। चुनाव जितेपछि काङ्ग्रेसका सभापति तथा संसदीय दलका नेता बीपी कोइराला देशको पहिलो प्रजातान्त्रिक निर्वाचित प्रधानमन्त्री बन्न सफल भएका थिए। त्यस्तै कृष्णप्रसाद भट्टराई त्यही पहिलो संसदको सभामुख बनेका थिए। तर निर्वाचन पुरा भएको 2 वर्ष पुग्न नपाउँदै 2017 साल पुष 1 गते राजा महेन्द्रले दलहरूलाई नै प्रतिबन्ध लगाइदिए। निर्वाचन पछि बनेको यो मन्त्रीमण्डलले शान्ति सुरक्षा कायम गर्ने जस्तो हरेक सभ्य सरकारको प्राथमिक पार्टीहरूले चुनाव लड्ने र दलका नेताहरू संसदमा जाने व्यवस्थालाई नै उनले उल्ट्याएर अब नेताहरू स्वतन्त्र रूपमा मात्रै चुनाव लड्न पाउने व्यवस्था सुरु गरे, जसलाई उनले नाम दिए दलविहीन पञ्चायती व्यवस्था। यसरी पहिलो निर्वाचित संसदले 5 वर्ष नै काम गर्न पाएन र संसदको अस्थिरता यहीँबाटै सुरु भयो। राजाले सुरु गरेको दलविहीन पञ्चायती व्यवस्था 2046 सालसम्म अर्थात् 30 वर्षसम्म चल्यो। तर 2047 सालमा दलहरूले ठुलो आन्दोलन गरेपछि भने पञ्चायती व्यवस्थालाई उल्ट्याएर 2047 सालमा फेरि बहुदलीय व्यवस्था स्थापना भयो। अब दलहरूले खुलेर 2015 सालमा राजनीतिक गतिविधि गरे जसरी 2047 सालबाट पनि फेरि राजनीति गर्न पाउने भए। रोचक कुरा के भने 2036 सालमा पनि दलहरूले आन्दोलन गरेर पञ्चायती व्यवस्थालाई ढाल्न चाहेका थिए। तर त्यसबेला राजा वीरेन्द्रले भने जनमत सङ्ग्रह गराए। नेपालमा अहिलेसम्मकै पहिलो र अन्तिम जनमत सङ्ग्रह थियो त्यो। त्यसपछि आजसम्म जनमत सङ्ग्रह भएको छैन। जनतालाई 2टा अप्सन दिइयो, या त पञ्चायती व्यवस्था छान्ने या त बहुदलीय व्यवस्था। पञ्चायत व्यवस्था नै हुनुपर्छ भन्नेमा जनताहरूको बहुमत भएपछि पञ्चायती व्यवस्थाले नै निरन्तरता पायो
तर 2047 सालमा त्यस्तो कुनै जनमत सङ्ग्रह भएन। राजाले दलहरूलाई फुकुवा गरिदिए र आफूले कार्यकारी अधिकार प्रयोग नगरी संवैधानिक मात्रै भएर बस्ने बताएपछि नयाँ संविधान 2047 सालमा बन्यो, जसमा प्रधानमन्त्रीले कार्यकारी अधिकार अर्थात् एक्जिक्युटिभ पावर प्रयोग गर्ने भनियो र राजाले केवल संवैधानिक अधिकार अर्थात् कन्स्टिट्युसनल पावर मात्रै प्रयोग गर्ने भनियो। यसरी दलहरू नै फुकुवा भएपछि र नेपालको चौथो संविधान पनि बनेपछि 2048 सालमा यानि कि संसदको पहिलो निर्वाचन भएको 30 वर्षपछि बल्ल संसदको दोस्रो निर्वाचन भयो। 2048 वैशाख 29 गते नेपालको इतिहासमा दोस्रो पटक भएको आम निर्वाचनमा कुल 1,11,00,000 मतदाता थिए। यसमा करिब 65% मतदाताले मतदानमा सहभागिता जनाएका थिए। 205 टोटल सिटमा नेपाली कङ्ग्रेसले 110 सिट जितेर बहुमतका साथ सरकार बनाएको थियो भने 59 वटा सिट सहित नेकपा एमाले प्रमुख प्रतिपक्षी बनेको थियो। 2015 सालमा बीपी कोइराला संसदीय निर्वाचनको पहिलो प्रधानमन्त्री बनेका थिए भने 2048 सालमा ठिक 33 वर्षपछि भएको संसदको दोस्रो निर्वाचनमा बीपीकै कान्छा भाइ गिरिजाप्रसाद कोइराला नेपालको प्रधानमन्त्रीमा नियुक्त भएका थिए। 2048 जेठ 4 गते पहिलो पटक प्रतिनिधि सभाको बैठक बसेको थियो। दोस्रो संसदमा दमननाथ ढुङ्गाना सभामुखका रूपमा रहेका थिए, तर यो संसदले पनि 5 वर्ष पुरा गर्न पाएन। प्रधानमन्त्री भएको 2 वर्षमै विक्रम सम्वत 2051 मा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले प्रतिनिधि सभाको विघटन सिफारिस गरिदिए। राजा वीरेन्द्रबाट सो सिफारिस सदर भएपछि प्रतिनिधि सभा विघटन भएको थियो। 3 वर्ष यता मेरो सरकारले मुलुकमा बहुदलीय प्रजातन्त्रको संस्थागत अभ्यास र उदार अर्थव्यवस्थाभित्र आर्थिक विकासका सुदृढ आधारशिला निर्माण गर्नेतर्फ महत्त्वपूर्ण कामहरू गरेको छ। खासमा कुरा के भएको थियो भने आर्थिक वर्ष 2051-52 को सरकारको नीति तथा कार्यक्रममाथि छलफल पश्चात पारित गर्न विक्रम सम्वत 2051 असार 26 गते प्रतिनिधि सभाको बैठक बसेको थियो। सो बैठकमा नीति तथा कार्यक्रम पारित गर्न प्रस्ताव हुँदा पक्षमा 74 र विपक्षमा 86 मत परी अस्वीकृत भएको थियो। त्यसपछि तत्कालीन प्रधानमन्त्री कोइरालाले पदबाट राजीनामा दिनुका साथै नेपाल अधिराज्यको संविधान 2047 बमोजिम प्रतिनिधि सभा विघटन गरी विक्रम सम्वत 2051 कार्तिक 27 गते आम निर्वाचनका लागि मिति तोक्न सिफारिस गरिदिए। यसरी दोस्रो संसदले पनि पुरा कार्यकाल काम गर्न पाएन। पछि अदालतमा संसद विघटन विरुद्ध मुद्दा परे पनि अदालतले विघटनलाई संविधान बमोजिम नै भएको व्याख्या गर्यो। त्यसपछि मध्यावधि चुनाव भएको थियो। 2051 सालमा कांग्रेस पार्टी टुक्रिएको थियो। शेरबहादुर देउवाको छुट्टै र गिरिजाप्रसाद कोइरालाको छुट्टै कांग्रेस पार्टी थियो। त्यसकारण कांग्रेसको बहुमत हुन सकेन र संसदमा ठूलो दलको हैसियतले विक्रम सम्वत 2051 मङ्सिर 13 गते तत्कालीन नेकपा एमाले संसदीय दलका नेता मनमोहन अधिकारी प्रधानमन्त्रीमा नियुक्त भए। तर प्रधानमन्त्री भएको 6 महिना नपुग्दै उनी अल्पमतमा परे। उनी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरियो। बहुमत सांसदहरूले आफूलाई प्रधानमन्त्रीबाट हटाउन लागेपछि विक्रम सम्वत 2052 जेठ 26 गते प्रधानमन्त्री अधिकारीले प्रतिनिधि सभा विघटन गर्न राजा समक्ष सिफारिस गरे। त्यसपछि जेठ 30 गते फेरि प्रतिनिधि सभा विघटन भएको थियो। तर गिरिजाप्रसाद कोइरालाको विघटनलाई संवैधानिक छ भनेको त्यही सर्वोच्च अदालतले मनमोहन अधिकारीको विघटन चाहिँ असंवैधानिक छ भनेर प्रतिनिधि सभालाई पुनर्स्थापना गराइदिएको थियो। त्यसपछि 2052 भदौ 27 गते संसदमा आफ्नो बहुमत समर्थन जुटाएर शेरबहादुर देउवा नेपालको प्रधानमन्त्रीमा नियुक्त भए। तर 1 वर्षपछि नै लोकेन्द्र बहादुर चन्द, त्यसपछि सूर्यबहादुर थापा र फेरि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने। तर प्रतिनिधि सभाको बैठक चालु रहेका बेलामा विक्रम सम्वत 2055 माघ 1 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले फेरि प्रतिनिधि सभालाई विघटन गरे। विक्रम सम्वत 2056 वैशाख 20 गते नयाँ निर्वाचनको मिति तोकियो। पछि 2056 सालमा संसदको निर्वाचन भएको थियो। त्यो निर्वाचनमा कुल 205 सिटमा कांग्रेसको 111 सिटको बहुमतसँगै कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बनेका थिए। तर 2056 पछि देशमा राजनैतिक परिवर्तन भयो। तत्कालीन राजतन्त्र विरुद्ध माओवादीले आन्दोलन गर्यो। यसैबीच 2059 साल असोज 18 गते राजा ज्ञानेन्द्रले शासन आफ्नो हातमा लिए।
करिब 4 वर्षसम्म आफैले प्रत्यक्ष शासन गरे। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। त्यसबीचमा थोरै अवधिका लागि लोकेन्द्र बहादुर, सूर्यबहादुर, शेरबहादुर र गिरिजा प्रधानमन्त्री बनेका थिए। तत्कालीन राजतन्त्र विरुद्ध 2062-63 को जनआन्दोलनले व्यवस्था नै परिवर्तन गरायो। त्यसरी माओवादी आन्दोलन र व्यवस्था परिवर्तनले गर्दा 8 वर्षपछि मात्रै 2064 मा आएर संसदको निर्वाचन भएको थियो। खासमा नयाँ संविधान बनाउनका लागि 2064 सालमा संविधान सभाको निर्वाचन भएको हो। तर त्यो संविधान सभा नै संसदको रूपमा काम गर्ने भएकाले त्यसलाई संसदको पनि निर्वाचन भनियो र यो संसदको 5औं निर्वाचन थियो। पहिलो संविधान सभाले संविधान बनाउन सकेन। फेरि 2070 साल मङ्सिरमा दोस्रो संविधान सभाको निर्वाचन गर्नुपर्ने भयो। संविधान सभाले संविधान दिन नसकेपछि संसद भङ्ग भइसकेको थियो। तर त्यसो भए कसले निर्वाचन गराउने भन्ने प्रश्न उठ्यो। अब सरकार बनाउनलाई संसद नै थिएन। नेपाल इतिहासकै गम्भीर मोडमा पुगेको थियो। त्यसपछि राष्ट्रपति रामवरण यादवले बाधा अड्काउ फुकाउने संविधानको व्यवस्थालाई प्रयोग गरे। उनले त्यसबेला सर्वोच्च अदालतको प्रधान न्यायाधीश रहेका खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्षमा नियुक्त गरे। यानि कि प्रधान न्यायाधीशको पदमै रहेका खिलराज रेग्मी प्रधानमन्त्रीका रूपमा नियुक्त भए। यो नेपालको संसदीय इतिहासको अनौठो अवस्था थियो। न्यायपालिकाले कार्यपालिका चलाउन आइदिनु पर्ने भएकाले स्वतन्त्र न्यायालयमाथि प्रश्न उठेको थियो भने संसदीय व्यवस्था नै असफल भएको भनी धेरैले व्याख्या गरेका थिए। तर खिलराज रेग्मीको मन्त्री परिषदले सफल रूपमा संविधान सभाको निर्वाचन गराएको थियो। यसर्थ संविधान सभा नै संसदकै रूपमा काम गर्ने भएपछि 2070 सालको निर्वाचन संसदको 6औं निर्वाचन थियो। संविधान जारी भएपछि भने 2074 मङ्सिर 10 र 21 गते 2 चरणमा संसदको निर्वाचन सम्पन्न भएको थियो, जुन संसदको 7औं निर्वाचन थियो। 2074 सालमा संसदको 7औं निर्वाचनपछि गठन भएको प्रतिनिधि सभालाई बीचमै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक विघटन गरे पनि अदालतले भने त्यसलाई पुनर्स्थापना गरिदियो। 2074 सालको संसद पहिलो संसद हो जो 5 वर्ष पुरा कार्यकाल चल्न सफल भएको थियो। 5 वर्ष कार्यकाल पुरा गरेपछि आज 2079 साल मङ्सिर 4 गते प्रतिनिधि सभाको निर्वाचन 8औं पटक हुन लागेको छ। मतदान सुरु हुनु भन्दा अब केही घण्टा मात्र बाँकी छ। मङ्सिर 4 को निर्वाचन आज देशभर प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि मतदान जारी। अब हेरौँ संसदीय व्यवस्थामा कतिजना र को प्रधानमन्त्री भएका रहेछन् त। हालसम्म नेपालको संसदीय व्यवस्थामा 13 जना प्रधानमन्त्री भएका छन्। 2015 सालमा विश्वेश्वर प्रसाद कोइराला नेपालको संसदीय इतिहासको पहिलो प्रधानमन्त्री बनेका थिए। 2047 सालमा भएको संसदको दोस्रो निर्वाचनपछि गिरिजा प्रसाद कोइराला संसदीय इतिहासको दोस्रो प्रधानमन्त्रीका रूपमा नियुक्त भए। त्यसपछि मनमोहन अधिकारी, शेरबहादुर देउवा, लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा, कृष्णप्रसाद भट्टराई क्रमशः प्रधानमन्त्रीमा नियुक्त भए। गणतन्त्रको स्थापनापछि भने पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई प्रधानमन्त्री नियुक्त भए भने संविधान सभाको दोस्रो निर्वाचन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले सम्पन्न गराएपछिको प्रधानमन्त्री सुशील कोइराला बने। 2072 सालको नयाँ संविधान बमोजिम 74 मा भएको निर्वाचनपछि केपी शर्मा ओली प्रधानमन्त्री बने। यसरी नेपालको संसदीय इतिहासमा कुल 13 जना प्रधानमन्त्री बने भने अधिकांश प्रधानमन्त्रीमा दोहोरिए। तर खिलराज रेग्मीलाई संसदको प्रधानमन्त्री नभई मन्त्री परिषदको अध्यक्षका रूपमा मात्रै मान्ने गरिन्छ, किनकि उनलाई विशेष परिस्थितिमा 2070 सालको संविधान सभा निर्वाचन गराउनका लागि मात्रै भनेर प्रधानमन्त्री नभनेर केवल मन्त्री परिषदको अध्यक्षका रूपमा मात्रै लिइन्छ। त्यसरी नेपालको संसदीय इतिहासमा 13 जना प्रधानमन्त्री बनेका छन्। तर आगामी संसदले पुरानै अनुहारलाई प्रधानमन्त्रीमा दोहोर्याउँछ वा नयाँ अनुहारलाई चयन गर्छ, त्यो भने संसदको आगामी अङ्कगणितले निर्धारण गर्नेछ।